नमस्कार नेपाल टाइम्समा स्वागत छ फुटपाथ व्यवसायको उचित व्यवस्थापन गर्नुपर्ने भन्दै केही दिन अघि मात्रै काठमाडौँ महानगरको राष्ट्रिय सभागृह परिसरमा सात दिनभन्दा लामो समय उभिएर अभियन्ता यीले विरोध प्रदर्शन गरे उनको मौन प्रदर्शनलाई विभिन्न राजनैतिक दलहरूले पनि साथ दिए र अन्तत अभियन्ता ई र काठमाण्डु महानगरपालिका बीच चार बुधे सहमति पनि भयो काठमाण्डु महानगरपालिका र अभियन्ता ई बीच भएको उक्त सहमतिको फुटपाथ व्यवसायीहरूले स्वागत गर्दै गरी खान देउ भनी साथ दिने सबैलाई धन्यवाद दिन शान्तिपूर्ण र्याली पनि निकाले तर अहिले भने काठमाडौँ महानगरपालिकाले अभियन्ता यीसँग गरेको सहमति हप्ता दिनमै तोड़ेको भन्दै फेरि यो विषयले चर्चा बटुलेको छ सहमति अनुसार साविकमा फुटपाथ सार्वजनिक स्थलमा व्यापार गरेका व्यापारीका लागि महानगरपालिकाले एक साताभित्र पुनस्थापनाका लागि पहल गर्ने भनिएको थियो तर एक साता बितिसक्ता पनि महानगरले ती व्यापारीका लागि उपयुक्त स्थान पहिचान गर्न सकेको छैन जसले गर्दा आफूसँग गरेको लिखित सहमतिप्रति महानगर इमान्दार नदेखिएको अभियन्ताईले बताएका छन् फुटपाथ व्यवसायको उचित व्यवस्थापन गर्नुपर्ने भन्दै अभियन्ता यीले एक सय उनासय घण्टा उभिएर राष्ट्रिय सभागृह अगाडि विरोध प्रदर्शन गरेपछि गत बुधबार राति सम्झौता भएको थियो महानगर र यी बीच यो सहमति हुन निकै लामो समय लागेको थियो पहिलो दिन छ घण्टासम्म वार्ता चल्दा सहमति नभएपछि दोस्रो दिन गएको बुधबारको वार्तामा सहमति थियो उक्त सहमति बाहेक फुटपाथ सार्वजनिक स्थलमा व्यापार गर्ने क्रममा जफत गरिएका सामान महानगरपालिकाको स्टोरमा भएसम्म यकिन गरी सम्बन्धित घरधनीलाई गर फिर्ता गर्ने अनौपचारिक क्षेत्र मार्फत हुने व्यापार व्यवसायलाई व्यवस्थित गर्न व्यापार गर्ने स्थल समय व्यापार गर्न आवश्यक मानिने व्यक्ति यकिन गर्न र स्थान उपलब्ध गराउने विधि प्रक्रिया तथा कानूनी व्यवस्था समेतको प्रावधान गर्नुपर्ने विषयमा अध्ययन गरी दुई महिनाभित्र त्र महानगरपालिकामा प्रतिवेदन पेश गर्न समिति गठन गर्ने सहमति भएको थियो तर यीसँग सहमति गरे पनि महानगर भने फुटपाथ व्यापारीप्रति लचिलो हुने पक्षमा छैन कार्यपालिका सदस्य तथा वड़ा नम्बर बाइसका अध्यक्ष काजी महर्जनले भने महानगरको अबको नीति भनेको फुटपाथलाई व्यापार मुक्त गर्ने नै भएको बताएका छन् उनले भने सहमतिपछि सोमबार अभियन्ता र महानगर टोली बीच फेरि छलफल भएको छ जुन छलफलले कुनै निर्णय गरेको छैन महानगरभित्र कानूनले निषेध गरेको स्थान बाहेकका उपयुक्त स्थलहरू पहिचान गर्न महानगरले एक साताभित्र पहल गर्ने भनी सहमति गरे पनि तत्काल लागू नहुने अवस्था देखिएको छ उनका अनुसार फुटपाथ व्यापारीलाई दशैं तिहार पछि झनै कडाई गरिनेछ महर्जनले भनेका छन् अहिले हामीसँग स्रोत साधन र जनशक्ति नभएका कारण फुटपाथ व्यापारमा अलि लचिलो जस्तो देखिएको छ तर फुटपाथ व्यवसायका लागि महानगर लचिलो भएको होइन दशैं तिहार पछि कडाई नै गर्ने हो पन्ध्र हजार फुटपाथ व्यापारीका लागि पचास हजार नागरिकलाई असर पुर्याउन सक्दैनौ सहमति अनुसार साबिकमा फुटपाथ सार्वजनिक स्थलमा व्यापार गरेका व्यवसायीहरूका लागि महानगरपालिकाभित्र कानूनले निषेध गरेको स्थान बाहेक अन्यत्र उपयुक्त स्थलहरू पहिचान गर्न महानगरपालिकाले एक साताभित्र पहल गर्ने भएको छ फुटपाथ सार्वजनिक स्थलमा व्यापार गर्ने क्रममा जफत गरिएका सामान महानगरपालिकाको स्टोरमा भएसम्म यकीन गरी सम्बन्धित सामानका धनीलाई फिर्ता गर्ने सहमति भएको छ त्यसै गरी अनौपचारिक क्षेत्र मार्फत हुने व्यापार व्यवसायलाई व्यवस्थित गर्न व्यापार गर्ने स्थल समय व्यापार गर्न आवश्यक मानिने व्यक्ति यकिन गर्ने र स्थान उपलब्ध गराउने विधि प्रक्रिया तथा कानूनी व्यवस्था समेतको प्रबन्ध गर्नुपर्ने विषयमा ठोस सुझाव सहित अध्ययन गरी दुई महिनाभित्र महानगरपालिकामा प्रतिवेदन पेश गर्न समिति गठन गर्ने सहमति पनि भएको छ समितिमा काठमाण्डु महानगरपालिकाले तोकेका तीनजना अभियानकर्ता ईको तर्फबाट तोकिएका प्रतिनिधि दुईजना भौतिक तथा यातायात मन्त्रालयको प्रतिनिधि एकजना शहरी विकास मन्त्रालयका प्रतिनिधि एकजना र ट्राफिक प्रहरीका प्रतिनिधि एकजना रहनेछन् अभियान यी महानगरसँग फेरि लड़ने पक्षमा भने देखिँदैनन् आफूसँग गरेको लिखित सहमतिप्रति महानगर इमान्दार नदेखिएको भए पनि निराश भइहाल्ने अवस्था भने नरहेको भन्दै उनले व्यापारीहरूको एक तिहाई व्यापार चाडबाड़का बेला नै हुने भएकाले उक्त सहमतिपछि महानगर फुटपाथ व्यापारीमाथि लचक बनेको तथा चाडबाड़का बेला भएकाले महानगरको विरोध गर्ने र पेल्ने अवस्था नभएको बताएका छन् तर यीसँग सहमति गरे पनि महानगर भने फुटपाथ व्यापारीप्रति लचिलो भने देखे कारण महानगर को अब को नीति फुटपाथलाई व्यापार मुक्त कर का सड़क व्यापार का होनन्ने विषय त बालेन पटक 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 उठाते आया फेरी सहमति में बालेन के हस्ताक्षर समेत कर बढ़दो दबाव र मानवीयतालाई देखाउँदै सहमति दे जनाए पनि महानगरले यसमा संघीय सरकारले समेत यसका विषयमा पहल कदमी लिनुपर्ने पक्षमा देखिन्छ जुन कुरा सहमतिको अघिल्लो दिन नै बालेनले प्रश्न पारेका थिए यसैले महानगर र यी बीच सहमतिको कार्यान्वयनको पाटोमा भने अनेकन चुनौतीहरू सामना गर्नुपर्ने देखिएको छ काठमाडौँ महानगरपालिका र अभियन्ता यी बीच भएको सहमति र यसको कार्यान्वयनमा देखिएको ढिला सुस्तीबारे तपाईँका टिप्पणीहरू अवश्य व्यक्त गर्नुहोला